Hi guys, welcome back to my channel Aagya Lamichhane official and in another video and in another vlog. सायद हजुरहरुमध्ये धेरैजनालाई थाहा होला कि we never plan trips. Yes, जे हुन्छ एकैछिनमै हुन्छ. आज पनि त्यसै भयो. मामुले चाहिँ खाना बनाउँदै गर्दा फेरि चाहिँ आज नगरकोट जाने त भन्ने कुरा गर्नुभयो. हुन्छ नि त जाम भनेर हामी दुईजना छोरीहरुले पनि राजी जनायो. त्यसपछि खाना खाने बेलामा बाबा आइपुग्नु भयो अनि नगरकोट जाने त भनेर यसो भनेको मात्र थियो. हस् जाम भनेर त्यसपछि हामीहरु आफ्नो खाना छिटो ब्याएर लुगासुगा छिटो लाएर अनि त्यसपछि हामी तुरुन्तै नगरकोट जानका लागि चाहिँ निस्क्यौ. हामीले हाम्रो यात्राको थालनी चाहिँ भक्तपुरको एकदमै स्पेशल फेमस अनि माई पर्सनल फेभरेट जुलबाट चाहिँ सुरु गर्यौं. अनि यो भिडियोमा चाहिँ म अलि बढी एक्साइटेड, मेरो आवाज एकदमै वाला खालको छ होला हैन, बिकज यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो विथ स्नो. एक्साइटमेन्ट बुझ्न सक्नुहुन्छ हजुरहरुले, फर्स्ट टाइम एक्सपिरियन्स गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा हैन. र हामी चाहिँ गाडी रोकेर यो खेल्न रोकेको है. यस्तो जाम छ अनि यही बिचमै सबै यो छ नि त, अनि त्यही भएर हामी चाहिँ रोकेर अब खेल्ने. यस्तो चिसो छ नि हेर्नु त, सब मान्छेहरू यो खेल्नलाई आएको. यस्तो जाम, अगाडि नै जान पाइएन. कस्तो आनन्द, यस्तो चिसो, कस्तो मिठो हावा आइरहेको छ. मलाई त मैले कति राम्रो फोटो आयो. टाउकोमा हान्ने रे सानो दुख्यो क्या मलाई ढाडमा. चिसै भयो मेरो ढाड. काँडा रहेछ. हामी चाहिँ एकछिन रोड छेउमा यो खेलेपछि अब जङ्गलभित्र जान्छौँ खेल्न. यो पग्लेर यस्तो चिप्लो छ नि बाटो, अब के भन्ने. यो अझै पनि जाम छ. बाबा चाहिँ जानुभयो, मामु म र बहिनी चाहिँ हामी ओर्लियौँ. कस्तो दामी, कस्तो दामी. बाबा चाहिँ जानुभयो अघि एकछिन, यहाँ जाम थियो अनि जाम अलिकति खुलेको देखेर बाबा चाहिँ जानुभयो. अब कति बेला आउनुहुन्छ. मेरो चाहिँ यो सिसामा पुरै बाफ लागेको छ कि एकदम चिसो छ, यस्तो चिसो छ नि. त्यही भएर अलिकति मधुरो जस्तो आएको छ होला. एनिवे जस्ट एन्जॉय आवर ट्रिप टु नगरकोट हैन. 5-6 चोटि हो यो. तिमी हैन फर्स्ट टाइम हैन, 5-6 चोटि आइसक्यौँ हामीहरू पहिला नि. तिमीलाई याद नभएको, तिमी सानो हुँदाखेरि आएको भएर हामीहरू मोर देन 4-5 चोटि आइसक्यौँ मासु. यो त झन् यति भ्याली नजिक भएको ठाउँ हामी 1-2 चोटि आउँछौँ होला त. कस्तो हिलो छ नि बाटो. यो सायद यो केही कार्यालय होला. कार्यालयको त्यो घरहरूको हेर्नु न, टिनमा जम्मै हो. ओ माई गड, भिडभाड. मान्छे के क्या हुँदैन हाम्रो. माई गड, कस्तो सर्किदिरहेको मामको धुवाले मलाई. साँच्ची नै चुरोटकै धुवा आएर मेरो घाँटीमा. हामी नगरकोटमा छौँ. कतिचोटि भनौँ, धेरै समयको खोजीपछि बल्ल हामीले हाम्रो गाडी भेट्टायो. अब बाबा भित्र हुनु हुँदैन, अब बाबाको खोजी गरौँ है त. लेट्स गो, बाबा खोज्ने मिसन.
हामी त्यहीँबाट हिँडेर यहाँसम्म आइपुग्यौँ फेरि अहिले बाबा त्यहीँ हुनुहुन्छ अरे हामी फेरि फर्क्यौँ त्यही अघि जहाँ भिडभाड थियो नि खाजा खाने ठाउँ होइन त्यहीँ हुनुहुन्छ अरे बाबा अनि त्यसपछि हामीले त्यहाँ फोन गर्दाखेरि चाहिँ अलिक अझै तल झर त्यो खाजा खाने ठाउँहरू भएको भन्नुभएको थियो अहिले फोन गरेको त कहाँ गयो तिमीहरू म माथि छु अरे लेट्स गो बाबालाई भेट्टाइयो हामीले यही पसल हेर्दै गएको आहा कति तातो तातो खाजा भन्दै बाबालाई नदेखेको क्या हामी के गर्नु त कमिला जसरी लुकेपछि खानेकुराको चाहिँ लास्टै सर्टेज रहेछ हामीले बल्ल तल्ल पायौँ जहाँ मिठो छ नि बाबा सेलमा एकदमै मैदा छ म आइरहेको छु कि माम गएछु दामी बाटो अन्त स्नोम्यान खुले आम यहाँ हेर्नु सङ्गीता अधिकारी के गर्दैछिन् यो हो नगरकोटको हिउँ पर्दै गरेको अवस्थामा हामी भिडियो खिच्दिरहेछ फोटो भनेको द हिमालयन रेन्ज भ्यू फ्रम नगरकोटबाट देखिने भ्यूहरू हिमालहरू सबै कति धेरै देखिँदो रहेछ दामी हामी चाहिँ अघि जुन भ्यू देखिन्छ भनेको थियौँ नगरकोटबाट हो त्यही भ्यू हेर्नलाई आएका छौँ भ्यू टावरमा बट देन अभियसली दिन राम्रो छैन घाम राम्ररी लागेको थिएन सो भ्यूहरू चाहिँ देखिँदैन त्यही पनि लेट्स गो के छ र होइन आएको बेला हामी चाहिँ उताबाट हिँडेर आयो है यो चाहिँ नगरकोटको भ्यू टावर हो त्यहाँबाट चढेर जाने हो नगरकोटको भ्यू टावर मेरो आमा बाबा यहाँ हेर्नुहोस् त मेरो आमा बाबा के गरेको आमा तिमीले यो काम छैन है बुढाबुढीको यताबाट बुढाको फोटो उताबाट बुढाले बुढीको फोटो ओके हामी चाहिँ अब गाडीमा जान्छौँ अनि सायद अब फर्किहाल्छौँ होला एकदमै धेरै रमाइलो भयो हिउँको चाहिँ फर्स्ट एक्सपिरियन्स थियो सबैजना हामी चारैजनालाई चाहिँ एकदमै नयाँ एक्सपिरियन्स हिउँको चाहिँ होइन कस्तो हुन्छ मतलब त्यो केही थाहा थिएन कि जस्ट टिकटक यता सोसियल मिडियाजहरूतिर मात्र देखेको अनि कस्तो खेल्न मन लाग्थ्यो अनि या फाइनली हिउँ खेलियो रमाइलो लागिरहेको छ एन्ड या हामी अब जान्छौँ फर्किहाल्छौँ अब हामी गाडीमा भएको अलिअलि खानेकुरा खान्छौँ अघि पनि हामीले अलिअलि खानेकुरा खायौँ किनेर अनि अब गाडीमा भएको खाजा पनि खान्छौँ अनि यस जान्छौँ हामी कति सुरु भएको थ्याङ्क यू भाइ वेलकम तर केही चिसो लाएन कि चाहिँ आर्मी हो कि पुलिसको कस्तो त्यो हर्न बजिरहेको थियो साइरन है बजिरहेको थियो सायद अब कस्तो लखेट्न हुन्न नि जाऊ भन्न खोज्यो नि लखेट्न खोज्न हामी लुकी आएको हो र होइन सबै चेकपोस्ट हुँदै आएको हो नि त्यही त लखेटेको रे होइन लखेट्नु मतलब त लाइक इलिगल तरिकाले आएको जस्तो भयो नि गुड पोइन्ट है बिहेमा आएको जन्तीहरूलाई लखटे भन्ने कि के भन्ने दामी पोइन्ट भन्नुभयो बाबाले चाहिँ अनि अघि साइरन बजिरहेको थियो सायद अब जाऊ भनेर होला यो निकुञ्ज हो निकुञ्ज हो पुरै मान्छे लड्यो कि बाइक बाबा मान्छे हिउँमा त चिप्लिन्छ धन्न हामी चारैजनालाई चाहिँ केही नि भएन हामी त बलियो मान्छे हो नि त हामी गाउँमा हिँड्ने मान्छे हो नि त
धन्न हिलो उछिट्यो त्यो पनि केमा जुत्तामा मात्र लुगामा त लागेको छैन नि त लडेको भए त जम्मै लुगा जान्थ्यो ऊ कस्तो हुस्सु चिसो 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 भइसक्यो मेरो हात अहिलेसम्म तातेको छैन पुरै रातो यहाँ हेर्नु त कस्तो रातो छ हात या दिस इज रातो दिस इज रातो लास्ट रातो भएको छ हात चाहिँ यस्तो रातो छ पुरै कस्तो भइरहेछ नि हात अनि शीत ओके वी आर हियर ओके आजको लागि यति नै र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने मैले एकदमै धेरै भ्लगहरू हाल्न बाँकी छ है दसैँदेखिको बाँकी छ सो अब बिस्तारै बिस्तारै हाल्दै जान्छु अनि यहाँ गर्मीको बेलाको पनि भ्लगहरू हुनसक्छ होइन स्विमिङ गरेको देखेर जाडोमा पनि स्विमिङ गर्छौ भन्ने चाहिँ नसोच्नु होला यस आजको लागि यति नै हामी अर्को भिडियोमा भेट्छौँ त्यति बेलासम्मको लागि बाई बाई लभ यु अल